मुरंगको दक्षिणी सीमावर्ती गाउँपालिका जोहदा गाउँपालिका जुन गाउँपालिका जान कटहरी गाउँपालिकाको बाटो भएर जानुपर्दछ। बाटोमै पीडा बोकेको गाउँपालिका पस्ने ठाउँ नै हतपत पत्ता लाउन नसक्ने अवस्थामा देखिन्छ। न बोर्ड न कुनै संकेत नै। अत्यन्तै साँघुरो अवस्थामा चलिरहेको सो गाउँपालिकाको दैनिकलाई अब बन्दै गएको भवनले पूरा गर्ने गाउँपालिका अध्यक्ष जितेन्द्र कुमार शाह बताउँछन्। भर्खरै निर्वाचित भएर आएका जनप्रतिनिधि जहदा जनताको मुहारमा खुसी भर्दै भौतिक पूर्वाधार निर्माणमा अगाडि बढ्ने अठोट त गरे, तर गाउँपालिका र गाउँपालिकावासीहरूको अवस्था अनुसारको न्यून बजेटबाट काम गर्नुपर्ने बाध्यता छँदैछ। यद्यपि विगतको भन्दा चाहिँ बजेट निकै आएको अध्यक्ष शाह बताउँछन्। न्यून बजेटलाई पनि जनताको पहुँचमा पुर्याएर प्रभावकारी रूपमा देखिने गरी कामहरू अगाडि बढाउने जमर्को गरेको जहदाले के कस्तो योजना अगाडि बढेको छ त? एरिना टेलिभिजनका लागि खगेन्द्र कार्कीले तयार पारेको वार्तामा आधारित एक रिपोर्ट। समृद्ध जहदाको आधार कृषि, रोजगारी र दीर्घ पूर्वाधारलाई आत्मसात गरेर नीति तथा कार्यक्रम र बजेट ल्याएको जहदा गाउँपालिकाको दुर्दशा हेर्दा जनप्रतिनिधिले एक कार्यकाल कसरी बिताए झैँ लाग्छ। जता हेऱ्यो त्यतै अव्यवस्थित देखिने जहदा गाउँपालिका भवनले त रूप फेर्न पाएन नै, गाउँपालिकावासीको अवस्था पनि उस्तै देखिन्छ। गाउँपालिकाको 2074 पछिको दोस्रो निर्वाचनबाट नेपाली काङ्ग्रेसका जितेन्द्र प्रसाद शाह कुर्सीमा बसेको भर्खर एक महिना पार भएको छ। तथापि यसपटकका जनप्रतिनिधिलाई जहदावासीले निकै अर्थपूर्ण र विकास र गाउँलेहरूको जीवनस्तरमा निकै ठुलो आशा बोकेको देखिन्छ। 53,31,95,000 बजेट भरपूर गर्न प्रदेश सरकारबाट करिब 1 करोड, सङ्घीय सरकारबाट 38 करोड बढी र आन्तरिक 14 करोड बढी रकमबाट शाहको कार्यकाल स्वर्णिम बनाउनेमा उद्धत देखिन्छन्। यद्यपि सशर्त बजेट 37 करोडको हाराहारीमा आएको अध्यक्षले बताए। बजेट हेर्दा अनुत्पादक क्षेत्रमा आवश्यकताभन्दा बढी विनियोजन भएको देखिन्छ। कर्मचारी जनप्रतिनिधिहरूलाई दिने सुविधा, विविध विषयहरू कटौती गरेर गरिब निम्नका जीवनस्तर उकास्ने कार्यक्रम वा अस्पताल वा शिक्षामा लगानी बढाइयो भने बढी फलदायी हुने देखिन्छ। बजेट लगभग 37 करोड कतिको हाराहारीमा छ। त्यसमा लगभग हामीले काम गर्नुपर्ने सशक्त अनुदान त छुटाएर लगभग 14 करोड हामीले काम गर्नु छ। प्रत्येक वाडालाई बजेट छुटिएको छ। त्यसैमा हाम्रो पिच बाटोको पनि हामी योपालि तपाईँको सिनियरको यो छेउबाट हाम्रो 14 नम्बर वाडा पर्ने तपाईँको यो जतुवादेखि पूर्व सिनिया खोला पारीबाट हामीले योपालिको बजेटमा 1.5 करोड रुपियाँ सिनिया पारीबाट यता पिच हाम्रो यो बिचको बाटोलाई यहाँ ज्यादा जोड्ने बाटो छ क्या, त्यसमा हालेको छु। यद्यपि प्रशासनिक भवन निर्माणलाई तीव्रता दिइनेदेखि 15 बेडको अस्पताल निर्माण हुँदै गाउँपालिकाभित्र बसोबास गर्ने सन्थाल जातिको सङ्ग्रहालयलाई व्यवस्थित बनाउन, बैरिया जोड्ने झोलुङ्गे पुल निर्माण प्रक्रिया अगाडि बढाउनेसम्मका लक्ष्य र उद्देश्य नीति तथा कार्यक्रमले समेटेको छ। समग्रमा गाउँपालिकाभित्रका समस्याको चुरो समाएर गाउँपालिकावासीको जीवनस्तर उठाउँदै समृद्ध पालिका निर्माणमा पालिकाका जनप्रतिनिधि जुटेको अध्यक्ष शाहको प्रतिक्रिया छ। कृषि, स्वास्थ्य र शिक्षालाई बढी प्राथमिकता राखेको जहदा गाउँपालिकाको बजेटले 80% बढी कृषिमा आश्रित परिवारका समस्या न्यूनीकरणमा जोड दिएको अध्यक्ष शाहले बताए। कृषिमा धान, मकै, बाली सहित वडा नम्बर 4 र 5 व्यापक रूपमा तरकारी खेती गरिएको र वडा नम्बर 3 पनि तरकारी खेतीतर्फ लम्किरहेको सन्दर्भमा कृषिलाई प्राथमिकतामा राख्दा कृषकका समस्याहरूलाई न्यूनीकरणमा तरकारी खेती अब्बल देखिएको शाहको भनाइ छ। किसानको मलको समस्या केन्द्र सरकारको व्यवस्थापन भएकोले गाउँपालिकाले नसक्ने भए पनि 1400 बोरा बाँडिएको तर्तो अपुग रहेको अध्यक्ष शाहले बताए। भारतीय सीमा क्षेत्रमा पहिला ल्याउने गरिए पनि अहिले भारतले आधार कार्ड प्रणाली लागू गरेपछि नेपालमा मल ल्याउन कठिन भएको प्रतिक्रिया शाहको छ। हाम्रो स्वास्थ्य र शिक्षा, कृषि, यो कृषि क्षेत्र हो। खास गरी जहदा गाउँपालिकामा कृषि 80% जनसङ्ख्या कृषिमा अधिकार छ। एकदम कृषि, जस्तै कृषिमा भनेको तपाईँको मकै बाली, धान, तरकारी खेती। तरकारी खेतीमा भनेको 4 नम्बर वार्ड र 5 नम्बर वार्ड खास गरी बढी तरकारी खेती गर्ने पर्सेन्ट छ जनता, यहाँको जनता। र अलिअलि तपाईँको 3 नम्बर वार्डमा पनि छ। र कठहरीको बोर्डर सिमाना र जहदाको 4 नम्बरले सुन्छन् दुई, त्यो खोला छ लोहेन्द्र खोला,
गाउँपालिका भवन निर्माणका लागि समेत बजेट छुटाएको छ। पहिलाको भन्दा डेढा बजेट विनियोजन भएको अध्यक्ष शाहको दावी छ। स्वास्थ्य चौकी भवन गाउँपालिका भवन निर्माणका लागि समेत बजेट छुटाएको छ। पहिलाको भन्दा डेढा बजेट विनियोजन भएको अध्यक्ष शाहको दावी छ। जनताले विश्वास गरेर जिताएका छन्, त्यसकारणले पनि गाउँपालिका र गाउँपालिकावासी घर फेरिन्छ भन्नेमा जनता ढुक्क भएको कारणले काम गर्ने र जनताको विश्वास जित्ने अध्यक्ष शाहले बताए। जनताका लागि आफू भरपूर रूपमा सम्पूर्ण शक्ति लगाएर काम गर्ने हो, जनतालाई सुख सुविधा दिने हो, मेरो लक्ष्य पनि त्यही हो। भरसक आफ्नो प्रयास जनताले बढीभन्दा बढी सुख सुविधा पाओस् भन्ने नै छ। सोही अनुसार काम गर्ने प्रतिबद्धता लिएर आएको र सोही अनुसार काम गरिरहेको शाहले दावी गरे। लागु पहिलाको सरकारले के गर्नुभएछ त्यो मलाई जानकारी भएन। अहिले हामी त्यो प्रक्रियामा अगाडि बढाउँछौँ। अहिले त हामीले बजेट त हाम्रो भर्खर आएको छ। पहिलाको बजेट लगभग लगभग हरारी समाप्त खत्तम भइसकेको छ।